हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। गोकुलजी, धन्यवाद ऋषिजी। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष सुरु भएको छ, सडकमा जुलुस प्रदर्शन भइरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ पछिल्लो समय? डेमोक्रेसी छ नि त नेपालमा, त्यो त सबैलाई एक्का छ ऋषिजी। त्यसो भएपछि लागेका कुराहरू मान्छेले भन्छन्, कहिले सही बुझेर भन्छन् त्यसलाई सरकारले ग्रहण गर्छ, कहिले पूर्वाग्रहले भन्छ त्यसलाई सरकारले एक कानले सुन्छ अर्को कानले उडाउँछ। तर देशभरि नै जुलुस प्रदर्शन भयो, पोखरामा पनि भयो, आज तपाईँले हेर्नु भएको छ प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्नेहरू पनि देखिए जुलुसमा। किन होइन, प्रधानमन्त्रीले राजीनामा किन दिनु पर्यो रे? के माग? अब कसैलाई के का लागि जुलुस निस्क्यो त? इस्यु के? लकडाउन खुकुलो पार्न पर्यो, कर तिर्न सकिँदैन, मिना गर्नु पर्यो। अनि सर्वोच्च अदालतले भनिदिइसक्यो त कर चाहिँ लकडाउन खुलेको 30 दिनभित्र तिर भनेर। अनि उनलाई के टाउको दुःख त? अब मारमा परेका छौँ, समस्यामा परेका छौँ, उद्योगपति व्यापारीहरूको पनि तर्क आयो नि त। अनि त्यो त सरकारले पनि अहिले चाहिँ तिरिहाल भनेर भनेको छैन नि। सर्वोच्च अदालतले दिएको निर्देशन त सरकारले पालना गर्छ, निर्णय त फैसला त कार्यान्वयन गर्ने निकाय सरकार नै हो। त्यसो भएपछि एउटा खास म्याद दिएको छ र संसारभरि कर तिर्दैन नि त। कोरोना त नेपालमा मात्रै छैन, संसारैभरि छ, लकडाउन धेरै मुलुकमा छ। त्यसो भएपछि यो चाहिँ लकडाउन उल्लङ्घन गरेर कोरोना भाग्छ, भगाउन सकिन्छ भन्ने कुनै सही दृष्टिकोण होइन। त्यो बरु के हो भने कोरोना फैलाउने एउटा निकै बलशाली माध्यम हुन सक्दछ। त्यही ठाउँबाट कोरोना सल्कियो र नियन्त्रण बाहिर गयो भने त्यसको जिम्मा कसले लिन्छ? प्रदर्शनकारीले अथवा जसले आयोजना गरेछ त्यसले वा सरकारले? सरकारले काम गरिरहेकै छ आफ्ना नागरिकहरूको जीवन रक्षाको निम्ति, सक्दो काम गरिरहेको छ। कसले के कल्पना गर्नुभएको छ ती सबै त सक्दैन। अमेरिकाले त सकेन, बेलायतले त सकेन। जल थल नभ तिनै ठाउँमा सम्पूर्ण पहुँच, प्रभाव, अध्ययन अनुसन्धान भएको, मेडिकल साइन्समा विशिष्ट अनुभवहरू हासिल गरेकाहरूले। त्यसो भएपछि यो त नेपालले निम्त्याएको प्रधानमन्त्री केपी ओलीले आऊ आऊ कोरोना, आऊ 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 प्रिय कोरोना तिमी नेपाल आऊ भनेर बोलाएको त होइन नि। यस्तो कुरामा पनि जुलुस निकालेर न्यु खोजेर अहिले सरकारले भनिसक्यो त के अरे यो यसको जनजीवनलाई सहज बनाउनका निम्ति सामाजिक दूरी कायम गरेर त्यो नागरिककै हितको निम्ति हो। नागरिक त सडकमा आइसके र बालुवाटार घेर्न थालिसके, यसो दमन पनि भइरहेछ। छैन, दमन भन्ने कुरो डेमोक्रेसीमा हुनै सक्दैन। ल एन्ड अर्डरको पालना हुने हो, दमन निरङ्कुश सत्ताहरूमा हुन्छ। र नेपालले प्रजातान्त्रिक अभ्यास गरेको पनि राजा ज्ञानेन्द्र शाहले लिएको, तत्कालीन राजा ज्ञानेन्द्र शाहले लिएको सत्ता केही समयको अवधिमा दमन भयो। त्यो वास्तविक नागरिक अधिकार खोज्नलाई थियो। अहिले त नागरिकको सुरक्षाको निम्ति लकडाउन गरेको हो। कुनै डेमोक्रेटिक राइट अपहरण सरकारले गरेछ र सडकमा प्रदर्शन हुनुपर्ने ऋषिजी? यो तर भइरहेछ नि त। लकडाउनको बेलामा सडकमा प्रदर्शन हुन दिनुस् न त, हुन दिनुस्। जुलुसहरू धमाधम निस्क्यो देशभरि नै। यसले गर्दा सरकारलाई कमजोर पार्नको लागि कतैबाट प्रहार हो कि आक्रमण हो कि? रविन्द्र मिश्रले भन्नुभएको थियो सरकार जसरी पनि ढाल्छौँ हामी भनेर। यसो छ, अब उहाँलाई के का निम्ति ढाल्नु पर्यो? यो नेपालको गुमेको जमिन फिर्ता लिएर आउने निर्णय सरकारले गर्न लाग्यो, त्यस कारणले सरकार ढाल्नु पर्यो भन्न लाग्यो हो उहाँ। अनि यो सरकारले कोरोना विरुद्ध कुनै पनि काम गरेन, निधाएर बस्यो भनेर हो कि सरकारले आफ्नो सके जति काम गर्दैछ? सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। एउटा पार्टी हो भने 2-3 ठाउँमा कहाँ उहाँहरूका सदस्य छन् क्यारे। तर यो के भने अनुचित समयमा झन् धेरै बढ्ता स्वास्थ्य समस्या सिर्जना गर्ने गरी नागरिककै विरुद्ध नागरिक आन्दोलन हुन्छ त कहीँ? जनताले चाहिँ बुझ्दैन नि यति कुरो। यस्तो त छैनन् होला त नेपाली जनता, मलाई त्यस्तो लाग्छ। त्यसैले उहाँले चाहिने भन्दा बढ्ता बुझेर आह्वान गर्नुभएको छ भने त्यो कतिन्जेल गर्नुहुन्छ जुलुस गर्नुहोस्। तर त्यो जुलुसले त्यहाँ कोही सङ्क्रमित आयो भेट्यो र त्यसले चाहिँ जुलुसमा 200, 300, 400 कति भेट्छ, त्यो सङ्क्रमित भयो भने चाहिँ के गर्ने नि? त्यसको जवाफदेही त बोक्नु पर्दैन? डेमोक्रेसीमा सरकारको मात्रै उत्तरदायित्व र जिम्मेवारी हुन्छ कि नागरिकको पनि सर्टेन हुन्छ, अरू पार्टीहरूको पनि हुन्छ। कोरोनामा कहीँ सत्ता पक्ष प्रतिपक्ष छ,
तपाईँ देख्नुहुन्छ देशको सार्वभौम सत्तामा कहीँ सत्तापक्ष प्रतिपक्ष हुन्छ, महामारी विरुद्ध लड्न सत्तापक्ष प्रतिपक्ष भन्ने कुनै दृष्टिकोण सरकारले लिएर आएको छ र सरकारको काम के हो भने राज्य सञ्चालन हाम्रो डेमोक्रेटिक प्रोसेस अन्तर्गत अहिलेको सरकारलाई छ, उसैले गर्ने हो, बाँकीले सल्लाह दिने। नेताहरूले प्रधानमन्त्रीलाई भेटेर डेलिगेसन बालुवाटारमा गएर ज्ञापन पत्र बुझाएर कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार असफल भयो, प्रधानमन्त्रीले चाहिँ सच्चिनुपर्छ, आफूलाई परिवर्तन गर्नुपर्छ भन्न थाले नि त काङ्ग्रेसका नेताहरू। गगन थापाले त भन्नुभयो, चुनौती दिनुभयो प्रधानमन्त्रीलाई, 10,000 रुपियाँ खोइ त्यसको चाहिँ हिसाब किताब चाहियो भनेर भन्नुभयो। यसो भनौँ न, म कसैको व्यक्तिगत बारेमा टिप्पणी गर्न चाहन्न। अहिले कङ्ग्रेस प्रतिपक्षमा छ, उसले सल्लाह सुझाव दिन पाउँछ, ज्ञापन पत्र बुझाउन पनि मिल्छ। तर म यो भन्छु, जसले ठुल्ठुला स्वरले यो कोरोना नियन्त्रण गर्न सकेन भनेका छन्, अनि उनीहरू पनि त स्वास्थ्य मन्त्री प्रधानमन्त्री भएको देश हो नि यो। नेकपा त अहिले भएको हो नि एब्सोल्युटली, होइन? आफ्नै बहुमतको नेकपाको सरकार त नेपालमा फर्स्ट टाइम, लार्जेस्ट पार्टीको अनुभव छ, मिलिजुली सरकारको अनुभव छ नेकपासित, तर सिङ्गल पार्टी सञ्चालन गरे त अहिले हो। अनि योभन्दा अगाडि स्वास्थ्य क्षेत्रको लथालिङ्गको बारेमा चाहिँ कसले जिम्मा लिन्छ नि? ठुला कुरा गर्ने, न्यु खोजा कुरा गर्ने, प्रश्न गर्न हामीलाई पनि आउँछ, हामीले पनि इतिहासका पाना पल्टाउन सक्छौँ। त्यसको मतलब यो होइन कि हिजो उनीहरूले गरेनन् त्यसैले अहिले सरकारले गर्नु पर्दैन भन्ने निष्कर्ष गर्नु। जस्तो सुन्नुहोस्, हरेक मोर्चामा सरकार असफल कोरोना रोकथाम। यसो भयो नि, उहाँको आँखै त्यही हो, उहाँको आँखै त्यही हो। उहाँले सरकारलाई सफल भन्नै मिल्दैन त के गर्नुहुन्छ? उहाँले घाम लागेको छ भनेर अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ, किनभने अहिले दिउँसोको कति बज्यो? 4 बज्यो र उहाँ आउनुभयो भनेदेखि घाम लागेको होइन, आकाशमा काहीँ काहीँ बादलका फिर्कानी छन् भन्नुपर्छ उहाँले। सबैतिर घाम लागेको छैन भन्नुहुन्छ उहाँले, त्यो त साँचै हुन्छ। सबैतिर घाम नलागेको साँचो हुन्छ, काहीँ काहीँ यो रेनी प्री मनसुनको पिरियड छ, त्यसैले काहीँ काहीँ होला त्यस्तो। यस्तो खालको तर्कको के राजनीतिमा दम हुन्छ? चिच्याहट, बरबराहट, उफ्रिने, कराउने, दारा किट्ने, म जति जान्ने कोही छैन, मैले जे भन्छु त्यही आधारमा संसार चल्छ। म यति मात्रै सुझाव दिन चाहन्छु। होइन, के का निम्ति राजीनामा? अनि कङ्ग्रेसले बनाइदिए हो सरकार, हामीले पनि मागेका थियौँ नि पहिला देउबाले राजीनामा देऊ, गिरिजाले राजीनामा देऊ, धेरैचोटि जुलुसमा जाने मै हुँ त, दिएनन् राजीनामा, किनभने विधिले उनीहरूलाई बहुमत पो दिएको थियो, हामी प्रतिपक्षमा थियौँ। जनता तताउन, यसो माग इस्यु सम्बोधन गराउन, सरकारलाई सचेत गराउन, कुनै मिस्टेकै भएको छ भने के हो त भनेर सरकारलाई हेर्न, त्यो चाहिँ प्रतिपक्षको काम हो, त्यो कुरा मानिन्छ। तर अब दारा किटे पनि जुलुस निकाले पनि अब 3 वर्ष त यही सरकार चल्छ। उहाँले सही कि गलत भन्ने कुरा फैसला त कुनै अमुक नाम गरे एकजना मान्छे वा कुनै दलले निकालिदिने होइन होला नि त। दलहरूको हैसियत निर्धारण गर्ने त जनतै होला नि त, जो यो देशका सार्वभौम सत्ता सम्पन्न छन् भनिन्छ, उनले आवधिक निर्वाचनमा मतदान गर्नेछन्, त्यतिखेरै हिसाब किताब होला नि त। अनि के संविधान च्यातेर उहाँको सरकार बन्छ त अहिले? उहाँको त्यो टाउको दुखाइको विषय होइन, उहाँले सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, राम्रा कुरा सरकार। मैले कुनै भ्रष्टाचार गरेको छैन भनेर प्रधानमन्त्रीले भन्नुभयो, हिजो पार्लियामेन्टमा पनि स्पष्ट रूपमा भन्नुभएको छ। र 10 अर्बको कुरा गर्दै प्रधानमन्त्री पछि हिसाब किताब गरौँला, अहिले कोरोना रोकथाम गरौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। प्रधानमन्त्रीको जिम्मेवारी होइन, 10 अर्ब कहाँ कसरी खर्च भयो भने पारदर्शी हुनु पर्दैन। सुन्नुहोस् न, ककलले कहाँ हिसाब माग्छ व्यक्ति नै पछि बुझाउँदै जाने सरकारको काम होइन। महालेखा प्रतिवेदकले अथवा महालेखाले हरेक साल निकाल्छ, त्यहाँ हेर्न पर्यो नि। विधिको शासनलाई चुनौती दिने, लागेको कुरा उठाउनु भयो, भइगयो त। भएको रहेछ भने कारबाही गर्ने भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो, अनि के हुने त? तर प्रधानमन्त्रीले चाहनुभयो भने, सरकारले चाह्यो भने त वेबसाइटमा राखेर चाहिँ एउटा कुरा सुन्नु न, कति खर्च भयो भने त इतिवृत्तान्त दिन सक्छ नि त। दिइता राखेका छन् त, अनि बिलहरू बाहिर आएकै छन्। स्थानीय तहले खर्च गरेका छन्, कति 761 वटा स्थानीय तह छन्। के अरे तिनले गरेका खर्च पनि यहाँ हुन्छ त? त्यहाँ चाहिँ कोरोना छैन, कहाँ काम हुन्छ? ग्रासरुटमा काम हुन्छ। राहत बाँडेका छन् ती संस्थाहरूले, प्रदेश सरकारले गरेका छ। ती सबैतिर गएको बजेट होला नि त। सङ्घीय सरकारले कति गरेका छ त्यो पनि त संसदमै लेखा समिति छ नि त, ती छलफल गरे भयो नि त। के छ
त्यहाँ त छलफल गर्न नसकिने होइन। 20जना 25जना 30जना मान्छे बस्ने होला, संसदको कोठा मुसा कुद्ने भइ के अरे समितिका कोठा मुसा कुद्या छैन के अरे, अनि त्यहाँ गएर मिटिङ गरे भइहाल्यो, त्यहाँ दसी प्रमाण राखे भइहाल्यो। अनि भ्रमको खेती गरेर निरन्तर एट्याक गर्ने भन्ने कुरो इस्यु डाइभर्ट गर्ने कुरा हो। कोरोनालाई खास समाधान नहोस्, पानी धमिल ल्याएर अनि मास्तिर आफै पानी धमिल ल्याउने, तलतिर गएर तैँले धमिल ल्याएको भनेर भन्ने खालको यो तरिकाबाट कुनै हात लागि सरकार स्वास्थ्य क्षेत्रमा त्यहाँ भ्रष्टाचार भयो कि भएन? सुन्नुहोस्, गरे जति जम्मै काम गोजीमा हाल्ने, कर्मचारीलाई दिया तल, डाक्टरलाई दिया के भन्छ अतिरिक्त भत्ता, नर्सहरूलाई दिएको कुरा, अब किटहरू परीक्षणहरू लिएर आएको कुरा, यो जम्मै गोजीमा जान्छ। कसैको त गोजीमा जाँदा हो, तर आवश्यक सामान खरिद हुन्छ नि, त्यो डिस्ट्रिब्युसन पनि हो। त्यसरी हेर्नु पर्दैन। यो अन्धो खालको कुरा गरेर के गर्नुहुन्छ अरे त? तपाईँले नाम लिया माननीयले प्रधानमन्त्री बनाइदिनु रे, के स्वर्ग यहाँ रामराज्य अहिले स्थापना गरिदिनुहुन्छ? बेकारका कुरा नदेखे हो त कङ्ग्रेसको सरकार कसैले पनि यो देशमा। कङ्ग्रेसको सरकारै नदेखे हुन् नेपाली जनताले, तिनका काम कारबाही हेरे होइन नि। त्यसैले सरकारलाई काम गर्न दिनुपर्छ। सरकारले रामचन्द्र पौडेलले जनता जान्न चाहन्छन् कार्यक्रम के भन्नुभयो भन्दाखेरि ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओली भनेको भ्रष्टाचारीको संरक्षक भन्नुभयो उहाँले। यसो त्यो उहाँकै पनि त हेरे भइहाल्यो त। उहाँलाई पनि सत्तामा हुँदा के आरोप लागेको थियो, ती उठेका जति जम्मै कुरा सत्य हुन् रे। उहाँले ती सबै स्वीकार्नुहुन्छ भने अहिलेको नि स्वीकार गरिदिउँला हामी। बनाऊ छानबिन समिति, राम्रोसित बनाऊ, जम्मैको बनाऊ न त। जतिवटा सरकार भने अरू कुरै छोडिदिउँ न त। ल पञ्चायतकालको कुरा छोडिदिउँ रे। ल डेमोक्रेसी जहाँ जनताप्रति उत्तरदायी हुने शासन व्यवस्था हो, सरकार जनताप्रति उत्तरदायी हुने र नागरिक राज्यको नियम कानुनप्रति प्रतिबद्ध रहने व्यवस्था हो डेमोक्रेसी। किनभने त्यो संविधान जनताले बनाएको हुन्छ, कुनै खोपाबाट निस्किया हुँदैन, अँध्यारो कुनाबाट निकाल्या हुँदैन, कसैले बक्सेको हुँदैन संविधान। त्यो जनताले बनाएको संविधान हो नि। त्यसको परिधि नागेर सरकारले आर्थिक वा सुशासन वा आर्थिक मानकहरू वा कुनै पनि काम गर्दाखेरि त्यहाँ नियम कानुन विधि विधान उल्लङ्घन गरेर र अनुचित ढङ्गले कुनै कुरा गरेछ भने जो कसैको बारेमा छानबिन गरौँ न। सरकार मात्रै छ र छानबिनकारी निकाय त कति छन्, कति जम्मैबाट गरौँ। उजुरी हाले भो, बहस गरे भो, समिति संसदमै छलफल गरे, संसदीय समिति छ, अख्तियार छ। 1 मिनेट भाषण सुन्नुहोस्, छानबिन गर्न सक्छ, संविधान आयोगले छानबिन गर्न सक्छ। सुन्नुहोस्, म व्यक्तिगत जान चाहन्न ऋषिजी, अघिदेखि मैले बताएको छु। जानु पर्यो भने जसले क्वेसन उठाएको छ तिनकै बारेमा नि दर्जौं प्रश्न उठाएका छन् नि, खोइ त त्यहाँ जवाफ जनताले प्रश्न उठाए नि त, नागरिकले प्रश्न उठाए, सडकमा नागरिकले नै उठाएको हो तिनका बारेमा नि। सुन्नु न, तिनका बारेमा नि नागरिकले नै प्रश्न उठाएछन्, वा मिडियाले प्रश्न उठाएछन्, वा प्रतिपक्षीले प्रश्न उठाएछन्। यो एकरो रोटी सेकाउने कुरा नगरौँ। जनताको प्रश्नको त सरकारले जवाफ दिनु पर्यो। सुन्नु, जनता भने तपाईँ एक्लै हो त? सबै 3 करोड जनताको प्रश्न हो, 10 अर्बको। सुन्नु न, दिन्छ त सरकार। महामारी छ नि देशमा भ्रष्टाचार गर्ने? सिम्पल कुरा गर्छु म, भ्रष्टाचार गरे प्रमाण ल्याउनु नि त तपाईँले। प्रमाण त आइरहेको छ त 10 अर्बको बारेमा। कसैले भने प्रमाण अनियमितता भयो भनेर धेरै मान्छेले भनिसके थियो। सुन्नु न, धेरैले भन्नु, थोरैले भन्नु बेग्लै कुरा हो, पूर्वाग्रहले भन्नु, भएको कुरा भन्नु, विभिन्न त्यसका रूपहरू हुन्छन् क्या आरोपका। त्यो आरोपका रूपहरूमध्ये फ्याक्ट चेक गर्दा जे देखिन्छ त्यसमा जानु पर्यो। फ्याक्ट चेकमा चाहिँ गर्नु छैन, कागले कान लगायो भनेर बुर्गुसी मारेर कुदेर हिँड्छन्। कुनै दलका कार्यकर्ता पनि छन्, केही मान्छेका अरू पनि मान्छेहरू होलान्, व्यक्तिगत मान्छे नि होलान्, तिनले त्यो तताउनु बेग्लै कुरा हो। तर सरकारले 90 अर्ब पैसा हुन्छ, त्यो सबै भ्रष्टाचार हुन्छ। स्वास्थ्य मन्त्रालयमा मात्रै छ नि त अहिले। अर्को साल हुँदा 90 अर्बै भ्रष्टाचार हुन्छ। पहिला त्यसै गर्ने गरेको थियो। जति बजेट हुन्थ्यो देशको त्यो सबै भ्रष्टाचार हो। मानौँ त्यो कुरा सही हो, सत्य हो। प्रश्नहरू त्यतिखेर नि उठ्थे। निकायहरू छन्, त्यसबाट जानु पर्यो। यसमा कुनै उत्तेजनाको कुरा होइन। जनताबाट भाग्दैन। मेरो आग्रह है, यो धेरै नपढाउनु न ऋषिजी, एकदम स्पष्ट कुरा के हो भने जनताबाटै निर्वाचित हो नि यो सरकार। त्यो चाहिँ भुल्या छ। यो कि आकाशबाट बर्सिया महादेवले तथास्तु भनेर वरदान दिएर आएको केपी ओलीको सरकार, केपी ओली नेतृत्वको नेकपाको सरकार वरदान दिएर आएको कि चुनाव लडेर आएको? त्यो सरकार कसले बनाएको? तर सरकारमा गइसकेपछि जनतालाई बिर्सिनु पर्यो प्रधानमन्त्री। सुन्नुहोस्, त्यो यस्तो उस्तो नगर्नु न। बिर्सिया भएदेखि त्यही धरहरा बनिया ठाउँमा हेर्न जानु नि त। बिर्सिया कुरा के भनेको थियो, कति भन्दैछ? रानी पोखरी हेर्न गए भयो, भानु मेमोरियल स्कुल हेर्न गए भयो, टाढा जानै परेन नि, त्यहीँ हेरे भयो नि त। हुँदैछ त काम।
जनताका बनिरहेका घर हेरे भयो, भूकम्पले क्षतिवित बनाएका संरचना हेरे भयो, पुलहरू नयाँ नयाँ बने हेरे भयो, राजमार्गहरू मदन भण्डारी राजमार्ग अतिरिक्त थपिएको के भयो भनेर त्यो बढे भयो। त्यसैले तपाईँहरू पनि त्यहाँ जानु नि त, जनता के होइन हामी जान्छौँ, त्यसको बारेमा पनि हामी रिपोर्टिङ गर्छौँ, धरनाको बारेमा हामी रिपोर्टिङ गरौँ। 3 वर्षपछि जाँचिने कुरा छँदैछ त जनताको बिचमा, के को जनताको हवाला दिइराख्नुपर्छ त, जनताकै बिचमा जाँचिने हो नि त। होइन, तपाईँहरूले 10 अर्ब खर्च भएको छ भनेर भनिसकेपछि कहाँ कति खर्च भयो भनेर पारदर्शिता साथ मन्त्री परिषदको कार्यालयले वेबसाइटमा राख्दै भयो त धेरै कुरा छर्लङ्ग हुन्छ जनता। सुन्नु त्यो कुरा गएर स्वास्थ्य मन्त्रालयबाट लिए भइगयो त, त्यसमा बजेट शीर्षक हुन्छ, खर्च निकासाका निस्सा प्रमाण हुन्छन्, सबै बटुलेर राखे भइगयो त। हुँदैन भनेको छ र, ढोका बन्द गरिदिन्छौँ हामी, खबरदार खोज्न पाइँदैन भनेको छ, सनसनी खेज मचाउने पत्रकार हुन् कि सांसद हुन् ती? केही पत्रकारहरूले त्यसो गर्न सक्छन् कि एउटा कुरालाई हेडलाइनकारिता बनाएर त्यो दिनलाई चल्यो नि त पत्रिका, त्यस्तो होला। तर एउटा नेताहरूले भन्दा चाहिँ 10 प्रमाणका आधारमा भन्नुपर्छ। मैले अहिले नै उठाएँ, प्रश्नहरू जसका बारेमा नि छन्, जसले प्रश्न उठाएका छन् तिनका बारेमा एक भारी प्रश्न छन्, नउठ्या प्रश्न होइन। त्यसैले प्रश्नहरूको जवाफदेहिता खोज्ने हाम्रा विधि छन्, ती विधिहरू अवलम्बन गर्नु पर्यो। डेमोक्रेसी हो भने, डेमोक्रेसी भनेको केही अमुक मान्छेहरूले मैले जे भन्छु त्यही डेमोक्रेसी हो भनेर हिँड्ने कुरा चाहिँ होइन। त्यसो भए उहाँहरूलाई सत्ता बुझायो भने उहाँहरूको मागै त्यही हो, सत्ता उहाँहरूलाई चाहियो। त्यो त हुँदैन अहिले 3 वर्षसम्म। अब के गर्नुहुन्छ त त्यो? 3 वर्षपछि हराइदिए भइहाल्यो नि त, उहाँहरूको पनि दल छ। तर प्रधानमन्त्रीले पार्लियामेन्टमा अहिले 10 अर्बको हिसाब किताब नगरौँ पछि गरौँ भने किन भन्नु? त्यो साधारण एउटा शब्दको एउटा कुरो त्यहाँनिर समातेर नउफ्रिनु, त्यसभित्रसँगै अर्को कुरो भने चाहिँ किन बिर्सिनुहुन्छ? सरकार एकाउन्टेबिलिटी राख्छ, त्यसो भएको हुनाले कुनै गल्ती कमी कमजोरी भएका छन् भने ती कोही पनि उम्किँदैनन् भन्ने कुरा चाहिँ किन ल्याउनुहुन्न तपाईँ? आधा अर्ध सत्य तपाईँलाई के चाहियो त्यो टिपेर हिँड्ने, जे चाहियो मनचिन्ते झोलीको कुरा नगरौँ न, तपाईँले जे चाहियो त्यो मात्रै टिप्ने। कोरोना सङ्क्रमण रोक्नका लागि सरकार सफल हो त केपी शर्मा ओलीको नेतृत्व? सुन्नुहोस्, एक हिसाबले भन्नुपर्छ, कोरोनाको सन्दर्भमा विश्वले कुनै अपेक्षा के अरे आशा गरेको थियो यो कुनै अपेक्षित घटना थियो कोरोना? नेपालको कुरा छोड्नु न, कोरोना नेपालको मात्रै निजी हो, यहीँ जन्मेर यहीँ हुर्केर यहीँ फैलेर यहीँ सखा बनाएको हो, त्यो पनि सरकारका असावधानीले हो। अनि पहिला प्लेग थियो, कोलरा थियो, कुष्ठरोग थियो, दादुरा थियो, जन्डिस थियो, टिबी थियो, कैयौँ चिजहरूबाट मानव समाज मुक्त हुँदै आएको छ नि त। यो कुनै एउटा व्यक्ति एउटा सरकारको विषय हो, यो सिङ्गो मानव जातिको कुरा हो नि। यस्तो कुरामा खुद्रे थोत्रा कुरा गरेर राजनीति ठुलो 1 मिनट सदनमा बोलेर त्यसपछि बेपत्तासित ठुल्ठुलो स्वरले कराएर के न जस्तो गरेर हो हल्ला, यो भिडको राजनीति धेरै काम लाग्दैन। हेर्नुहोस्, त्यसो भए प्रधानमन्त्रीले अनावश्यक भिड जनता आफै फैसला गर्छ। शासनप्रति प्रधानमन्त्रीको प्रतिबद्धता छ, तर नागरिकको सरकार छ अनि सेनाको यो हेर्नुहोस्, यो सेनाको निर्देशन किन? सुन्नु स्वास्थ्य सामग्री खरिद गर्न सेनै चाहिने? सुन्नुहोस् एउटा कुरा बताउँ, के गर्नुपर्ने त? उहाँहरूले आफैले, तपाईँले अघि नाम लिया मान्छेहरूले कति हल्ला मचाउनु भयो, उहाँहरूले तयार गरे मान्छेहरू कहाँबाट सामान लिएर आइदिन्छु भनेर उहाँले बोल्दै हिँडेको कुरा पनि याद छ। हेर्नुहोस्, ती चाहिँ उहाँले चाहिँ कति लिएर आइदिनु भयो त? खोइ कहाँ गए ती मान्छे? यस्तो पनि कुरा गर्ने? 3 हप्ता अगाडिको हिस्ट्री त कुरा उहाँले नै बोलेको कुरा हो नि त। त्यो उहाँले नै बोलेको कुरामा तुलना चाहिँ हुन्छ हुँदैन त? अरू कुरा छोडिदिउँ रे, त्यो चाहिँ हुन्छ हुँदैन त? त्यसैले यस्तो चाहिँ भुलभुलैयामा राख्ने एउटा मान्छे पात्र खडा गर्ने, म यतिमा लिएर आइदिन्छु 5 रुपियाँमा, कोरोनाको औषधि चट्टै गुर्जो खाऊ कोरोना भगाऊ छ त। अनि आएकै छ त्यो, त्यही हो त। अब हाम्रा विभिन्न औषधिहरू के अरे जन्य जडीबुटी छन्, त्यो खाँदा रोग प्रतिरोधी क्षमता बढ्छ, त्यति हो कुरा। अनि उहाँ यस खालको व्यक्तिगत कुरामा नजाउँ। हेर्नुहोस्, जनता आफै के ठिक हो के गलत हो भन्ने कुरा आफै फैसला गर्न सक्षम छन्। जुन देशका जनताले राणाशाही फाले 100 वर्ष पनि नभइकन 70 वर्षको बिचमा, जुन देशका जनताले पञ्चायत फाले, जुन देशका जनताले राजतन्त्रै फाले र गणतन्त्र लिएर आए, र जुन देशका जनताले हिजोदेखि आजसम्म यो देशलाई स्वतन्त्र राखे, ती देशका जनताले चाहिँ गलत बुझ्छन्, मैले मात्रै एकदम सही बुझ्छु,
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार असफल भयो भनेर धेरैले भनेका छन् नि। सुन्नु न एनालिसिस गर्नुभएको छ, फर्की समीक्षा फर्की गर्नुभएको तिन छ। आउनुहोस् हेर्नुहोस् यसो मसित यो प्रश्न तपाईँ दोहोऱ्याएर अघि पनि 1 मिनट अगाडि पनि सोध्ने त्यही अहिले पनि त्यही सोध्ने हो। यस्तै पूर्वाग्रही भन्छन् यसलाई म पूर्वाग्रही प्रश्न भन्छु। अघि नै जवाब दिइसकेँ मैले। सफल असफल भएको कुरा मानक कतिजनाले भन्यो भनेर हुँदैन। कामको सूचीभित्र हेर्नु पऱ्यो, सरकारले प्राथमिकता तय गरेका विषयभित्र हेर्नु पऱ्यो, आएका रिजल्टहरूभित्र हेर्नु पऱ्यो। कोरोनाको कुरामा मात्रै कुरा भने अमेरिका नै असफल नि त। अमेरिकाको उहाँ केही मान्छे त अमेरिकाको त पुरै आदर्श अमेरिकाका सम्पूर्ण चिज नै गजब भनेर कुर्लिन्थे त यहाँ, अनि अमेरिका नै असफल। प्रधानमन्त्रीले चालेको सबै कदम सफल भयो भन्ने तपाईँको निष्कर्ष। प्रधानमन्त्रीले नै भन्नुभयो नि त 99 मैले चालेका कुरा ठिक छन्, अब 1-1.5% यताउति भयो होला। उहाँ प्रधानमन्त्रीलाई हामीले भगवान् त भनेको छैनौँ नि, उहाँ पनि मान्छे हो। कतिपय कुराहरू काम गर्दै जाँदा कुनै कुरा नपुग भएको होला, अभाव भएको होला, कुनै कुरा बिग्रेको पनि होला, त्यो बेग्लै चिज हो। त्यो त प्रधानमन्त्रीले खुद भन्नुभएको छैन। आँखा दुईटा आज छन् नि। सरकार कहाँ छ? सेनाले काम गर्ने, स्वास्थ्य सामग्री सेनाले खरिद गर्नुपर्ने, नागरिक सरकार होइन, जनताको सरकार होइन। म एउटा बताउँ, कोरोनाका कारणले कुनै पहिला हाम्रो छ हेर्नुहोस्, झाडा पखाला लागेर झाडा बान्ता भनौँ न, झाडा बान्ता लागेर कोही गयो भनेदेखि पानी खुवाउने मान्छे पनि पाउँदैन थियो। त्यतिखेर को चाहिन्छ? घरकै मान्छे। कयौँ त्यस्ता घटनाहरू हुन सक्छन्। व्यापक मारे मान्छेलाई आफ्नो ज्यान सबभन्दा पहिलो हुन्छ, त्यसपछि अरूको चेतना आइसकेको, नआएको बाबुआमाको पछि लाग्ने हो, अभिभावकको पछि लाग्ने हो। यति त सामान्य। स्वास्थ्य मन्त्रीले भानुभक्त ढकालले होइन भने भन्न थालिसके मान्छे। तपाईँको प्रश्नको उत्तर म दिँदैछु, धैर्यतापूर्वक सुन्नुहोस्। कुरा के भने म यही बताउँदै थिएँ। अनि पुलिसले किन चाहिँ लकडाउन उल्लङ्घन गर्नेहरूलाई चाहिँ कारबाही गर्छ? त्यहाँ सरकार खोइ, गृहमन्त्री सडकमा किन बसेन र पुलिसको हलदार बसो, जवान बसो? जवानले चाहिँ लाइसेन्स चेक गर्ने, त्यो काम गृहमन्त्रीको हो भनेर उफ्रिने? यो के भने? यो सरकार भने के? सरकार भने के? सरकार भने कार्यपालिकाभित्र जुन जुन चलाउँछ ती सबै सरकारका अङ्ग हुन्। अनि डाक्टर जान्छ, अनि प्रधानमन्त्री के अब त्यो यो लुन्द्रो लगाएर के भन्छ नाप्ने हुन्छ नि एउटा, अनि के अरे थर्मल गन बोकेर अलिकति त्यो किटको बट्टा बोकेर प्रधानमन्त्री नै टोलटोला गरेर नाप्नु पर्ने? यो खालको यस्तो खालको जिरापूर्ण कुरा नगरौँ क्या। सेना नि जान्छ, पुलिस नि जान्छ, के अरे सिभिल प्रशासन पनि जान्छ, सरकार पनि जान्छ, नागरिक समाज पनि जान्छ। मान्छेले राहत बाँडे, हुनेले बाँडे। सेनाले स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार भएको देख्यो। सुन्नु बाहिर आइसक्यो, बढी मूल्यमा सामान आयो सेनाको तर्फबाट। छानबिन गर्नु, छानबिनकारी निकायमा छानबिन गर्नु। कसैले भनिदिएको र पत्याएर त्यही प्रमाण हो भनेर झुक्नुपर्ने जरुरत छैन। यस्ता कुरा आइरहन्छन्। सचेत सरकार छ, जुन सरकारले जसलाई पनि कारबाही गर्छु भनेको छ। मै आफै छु जुन सरकारको चाहिँ के अरे भ्रष्टाचार विरोधी दृढतामाथि कसैले अँध्यारो कुनाबाट प्रश्न उठाउन साथ मैले छानबिन गर भनेर राजीनामा दिएको छु। म कोर्ट गएको छु, अख्तियारबाट छानबिन गर भनेर अख्तियारमा छानबिन गर्दैछ। त्यो उदाहरण त मै छु नि। अनि यहाँ हामीलाई पढाउनु पर्छ त? तर मास्क किन्दाखेरि, स्वास्थ्य सामग्री खरिद गर्दाखेरि धेरै मूल्य पर्यो। एउटा कुरो सुन्नुहोस्, हिजो अफ्रिकामा एउटा कुरा थियो, $3.50 थियो अरे मास्क सुरुमा। अहिले $6 कि कति भयो भनेर हिजो मैले एउटा चाहिँ युएनमा काम गर्ने नेपाली मान्छे, अफ्रिकामा बसेकोले, अफ्रिकामै बस्छन् अहिले पनि, उनी केन्यामा बस्छन्, म नाम भन्दिनँ, उनले त्यो चाहिँ किन्नी नसक्नु भयो भनेका छन्। स्कार्सिटीमा के हुन्छ? हाहाकार परेपछि हाम्रो बानी के हुन्छ? मेरो घरमा 20 प्याकेट मास्क होला, किनभने म कहाँ 2 प्याकेट भए चल्थ्यो होला। 20 प्याकेट होला नि त मसित, किनभने हाम्रो बानी त्यो छ। सङ्कट पर्यो भनेपछि तपाईँको गाडीमा 5 लिटर तेल भए चल्छ दिनु, तपाईँलाई मतलबै हुँदैन। आएपछि सहज बेलामा चाहिँ जहाँ जान्छ त्यहीँ पेट्रोल पम्पमा हाल्छु भनेर, ल तेलको तलमाथि केही भयो भन्ने हुनासाथ तपाईँले चाहिँ ट्याङ्की फुल मात्रै होइन, जर्किन सकेसम्म
कता कता भनेर हुन्छ, तपाईँ त्यो गर्नुहुन्छ। त्यसो गरेपछि यो त एउटा हाम्रो समस्या छ नि त। पछिल्लो समय नेपाल भारत सम्बन्धमा दरारहरू आएको छ, चिसोपना आएको छ, वार्ता हुन सकेका छैन। तपाईँले वार्ताको लागि प्रधानमन्त्रीको तर्फबाट पहल गर्नुभएको गोकुलजी? बाहिर चर्चा छ प्रधानमन्त्रीको तहबाट तपाईँलाई विशेष प्रतिनिधि प्रधानमन्त्रीले बनाएर भारतीय राजदूतलाई भेट्न पठाउनु पऱ्यो। होइन, सुन्नुहोस्, यो यही अतिरञ्जनाको म अचम्म लाग्छ मलाई। क्या अतिरञ्जना एउटा कुरो के हो भने भारतकोसित नि भेटिन्छ, चिनकोसित नि भेटिन्छ, अमेरिकासित नि भेटिन्छ। म एकजना मन्त्री भइसकेका मान्छे हुँ, सांसद अहिले पनि छु, एउटा पार्टीको केन्द्रीय नेता पनि छु। मसित राजदूतहरूले भेट्न नहुने होइन, भेट्छन्, कुरा गर्न नहुने होइन, कुरा गर्छन्। त्यसैले कसको तर्फबाट किन के अरे यो यसरी अतिरञ्जना नगरौँ न, साधारण कुरा हो, भेटघाट हुन्छ। होइन, तपाईँले भारतीय राजदूतलाई भेट्दाखेरि के कुरा गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् न। होइन, यस्तो हो कि कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो, जनतालाई बताइदिनु नि सविस्तार। यसो गरौँ न, तपाईँको अघिल्लो कुरा चाहिँ मलाई ठिकै लाग्छ, के कुरा भयो भन्ने कुरा चाहिँ। अब कहाँ भेट्यो, यहाँ भेट्यो, तपाईँ के गर्नुहुन्छ, यो अन्तर्वार्ता जहाँ पनि दिन सकिन्छ। तपाईँको स्टुडियोमा गएर पनि दिन सकिन्छ, यहाँ बसेर पनि दिन सकिन्छ, बालकोटमा बसेर पनि, प्रधानमन्त्रीज्यूको निजी निवास हो यो, यहाँ बसेर पनि दिन सकिन्छ। अब मेरो बमपड्किया घरमा बसेर पनि दिन सकिन्छ, होटेलमा बसेर पनि दिन सकिन्छ, चौरामा पनि दिन सकिन्छ। त्यसैले कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले अगाडि नै उठाउनु भयो, एकैचोटि 3टा 4टा 5वटा यो गर्नुहुन्छ। म भन्छु नेपाल भारत सम्बन्ध कस्तो छ भने छिमेकको सम्बन्ध त्यस्तै हुन्छ। छिमेकी बदल्न सकिन्न, व्यक्तिगत छिमेकी भए फलानाको आँगनपट्टि फर्केर नि हेरिदिन्न भनेर बरु 2-4 लाख सस्तो बेचेर घर छोडे पनि हुन्छ, खेतको पाटो बेचे नि हुन्छ, बारीको के अरे खेतको गरा बेचे नि हुन्छ, बारीको पाटो बेचे पनि हुन्छ, पाखोबारी बेचे नि हुन्छ, सिम दोयम जे छ त्यो सबै बेचेर हिँडे हुन्छ। तर प्रश्न यो देशको हो। जब देशको प्रश्न हो भने अब हाम्रो एउटा बुझ्नुपर्छ कि हामीसित 2टा मात्रै छिमेकी छन्, प्रत्यक्ष जोडिएका छिमेकी अरू कोही छैनन्, र त्यो बदलिनेवाला पनि छैन। छिमेकी नेपालका छिमेकी, अन्तर्राष्ट्रिय छिमेकी बदलिनेवाला छैनन्। मित्रहरू हामी व्यापक बनाउन सक्छौँ, छिमेकी चाहिँ हाम्रा 2टा मात्रै छन्। त्यसैले अब कुम ठोकिन्छ। तपाईँले भारतीय राजदूतलाई भेटिसकेपछि नेपाली राजनीतिमा तरङ्गित वातावरण बन्यो। तपाईँले के प्रस्ताव लिएर जानुभएको थियो बताउनुहोस् न। नेपाली यसो गरौँ न, कुनै पनि भेटमा आपसी हितकै कुरा हुने हो, चालु विषयकै कुरा हुने हो, त्यो नचालु कुरा त हुँदैन नि। उनीहरूले आफ्ना कुरा गर्छन्, हामीले आफ्ना कुरा गर्ने हो। उनीहरूका दृष्टिकोणहरूको आदान प्रदान हो। कुनै एजेन्डा राखेर यसमा के गर्ने, त्यसमा के गर्ने, यो हो प्रमाण, यो होइन प्रमाण भनेर त्यहाँ डिस्कसन हुँदैन नि। सामान्य भेटमा, अनौपचारिक भेटमा अनौपचारिक तहकै कुराहरू हुन्छन्। होइन, के कुरा भयो ठ्याक्कै अनौपचारिक रूपमा? मैले यति मात्रै भन्छु। सुस्ताको बारेमा, कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा, लिपुलेको बारेमा के कुरा गर्नुभयो? सुन्नुहोस् न, त्यो सबैलाई थाहा छ त, त्यो नेपालको हो, आजदेखि होइन। त्यो हामीलाई अरू कसैले चाहिँ दिएको पनि होइन, त्यो हाम्रै भूमि हो, नेपालकै भूमि हो, आजदेखि होइन। बरु हामी त साँगुरिएर सुगौली सन्धिमा आइपुग्या हो। त्यसैले कालापानीको, लिपुलेकको आदि इत्यादि सन्दर्भमा नेपालको दृष्टिकोणको कुरा म गर्न सक्छु। नेपालको दृष्टिकोण के हो तपाईँले राखेको भारतीय राजनीतिक कुरा? ठ्याक्कै बुदागत रूपमा नेपालको दृष्टिकोण एउटा नागरिकले नै कुरा गर्न सक्छ। है, नागरिकको रूपमा तपाईँले राख्नुभयो त भारतीय राजदूतसँग। सुन्नुहोस् न, नागरिक, सांसद, पूर्व मन्त्री, जेसुकै भन्नुहोस् तपाईँले भने त विशेष दूतै सही हो, अनेक ढङ्गले जेसुकै गरी गर्दा पनि एउटा यो देशको माटोमा जन्मेको, यो देशको हावापानी खाएको हुर्केको, यो देशको अन्न खाएको, यो देशको पानी खाएको, यो देशमा सास फेरेको मान्छे जो कसैले आफ्नो देशको बारेमा स्पष्ट बोल्न सक्छ। त्यो भारतसित मात्रै बोल्ने होइन, त्यो चीनसित नि बोल्छ। बोलिआएका इतिहासहरू, प्रमाणहरू, दसीहरू हामीसित छन्।
हिजो पनि सबैलाई थाहा थियो चीनमा 8वटा देशले नियन्त्रण जमाएका थिए, भारतमा पनि अङ्ग्रेजले नियन्त्रण जमाएको थियो, नेपालमा त कसैको नियन्त्रण थिएन। त्यसैले यो सार्वभौम देश हो, यति कुरो सबैलाई थाहा छ। अब यो देशको सिमानाको विषयमा जरुर जम्मैलाई थाहा छ कि अहिले हाम्रो जमिनमाथि भारतीय फौजले खास गरी लिपुले, कालापानी र लिम्पियाधुरा क्षेत्रमा उसको फौजको उपस्थिति आज होइन, अलि पहिल्यैदेखि बसेपछि नै यो विवाद त छँदैछ। किनभने जमिन हाम्रो हो। अझ पछिल्लोचोटि के भयो, त्यो जमिन भारतले आफ्नो बनाएर नक्सा जारी गर्यो, नेपालले विरोध जनायो। त्योभन्दा अगाडि चीन र भारतको बिचमा पनि लिपुलेख पासको सन्दर्भमा उनीहरूले एउटा सहमति गरे, त्यसलाई चाहिँ के भन्छ, यो सांस्कृतिक र व्यापारिक कोरिडोर बनाउने, जे होस् न, धार्मिक र व्यापारिक मार्ग बनाउने भनेर। तर नेपालको जमिनमाथि ती दुई देशहरूले नेपाललाई सोध्दै नसोधिकन, नेपालसित कुनै सल्लाह नै नगरिकन, हामीलाई पनि थाहा छ नि त, हामी पनि उत्तरसित नै सीमा जोड्न चाहन्छौँ, दक्षिणसित नै सीमा जोड्न चाहन्छौँ, हामी रेलवेका कुरा गरिरहेका छौँ, ट्रान्स हिमालय पारको यो कनेक्टिभिटीको कुरा गरिरहेका छौँ, त्यसपछि पूर्व पश्चिम रेलवेको कुरा गरिरहेका छौँ, अब वीरगञ्ज काठमाडौँ रेलमार्गको कुरा गरिरहेका छौँ भने चाहिँ हामी चाहिँ यसबाट बाहिरिने त थिएनौँ। तर त्यो इलेफेन्ट ड्र्यागनको माया पिरतीमा हाम्रो त सार्वभौम सत्ता नै मिचियो नि, त्यसप्रति हामीले विरोध आज होइन हिजै जनाएका थियौँ। होइन, तपाईँले विरोध गर्नुभयो, तर भारतले अझै पनि ती भूभाग स्वीकारेको छैन नेपालको भनेर। यसो हो, यो मत्स्य न्यायको युग होइन। तथ्यलाई शक्तिले कुल्चिन सक्छ, दबाउन सक्छ, कमजोर बनाउन सक्छ, हत्कण्डा अपनाउन सक्छ, तर सत्य र सत्य नै हुन्छ। न्यायको मृत्यु हुँदैन, सत्यको मृत्यु हुँदैन। कहिलेकाहीँ कमजोर हुन सक्छ, दबिन सक्छ, तर सत्य र न्याय चाहिँ अपराजय छ। त्यसैले हाम्रो विश्वास के हो भने, विश्वास मात्रै होइन, भारत हाम्रो छिमेकी पनि हो, घनिष्ठ सम्बन्ध पनि छ, चीनसित पनि घनिष्ठ सम्बन्ध छ, हामी संसारसित नै घनिष्ठ सम्बन्ध राख्न चाहन्छौँ। तर भारतले आजको यसो नि सम्बन्धको जमिन अतिक्रमण गरेको छ, त्यो फिर्ता गर्न तयार भएन भने के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ आजको दिनमा? तपाईँहरूसित नभन्नु न, एउटा नागरिकको रूपमा तपाईँ पनि सोच्नुहोस्, तपाईँसित के विकल्प छ? हामीसित वार्ता भनिरहेका छौँ, विकल्प वार्ता हो। वार्ताको लागि भारत आउँछ, तपाईँलाई विश्वास छ? अनि भारत राजदूतलाई भेटिसकेपछि त्यो सङ्केत पाउनु? सुन्नु न, राजदूतको मात्रै कुरा होइन नि, भारतीय कङ्ग्रेस आई जो एउटा ठुलो पार्टी हो, उसले पनि नेपालको बारेमा चाहिँ छिटो समस्या समाधान गर भनौँ, भारत सरकारले नै वार्ता गर्छु भनेको छ। अब हामी चाहिँ के भन्छौँ भने, वार्तै हुँदैन जस्तो के हुन्छ त? सैनिक आक्रमण गर्छ त भारतले? होइन, कालापानीमा नेपाली सेना लिएर जानुपर्छ, त्यहाँ राख्नुपर्छ, सेना भिन्न तयार हुनुपर्छ भारतसँग भनेर भन्नेहरू पनि छन्। यसो कुनै शान्ति मिसनमा भारतको सेना आएर बसेको होइन। यो 1962 नेपालमा सेना कहिले आयो? मातृका प्रसाद कोइराला जब चाहिँ प्रधानमन्त्री बने र उनको भारत भ्रमण भयो, यो मलाई लाग्छ फागुन 15 गतेतिर 250 को एउटा ट्रुप्स 2टा जहाजमा आयो र उत्तरी चेकपोस्ट बनायो। त्यसको 9 वर्षपछि के भयो? त्यो चाहिँ इन्डिया र चाइनाको बिचमा 1962 को वार भयो। त्यतिखेर 17वटा थियो र पछि कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा उत्तरी चेकपोस्ट हटाउने सफलता प्राप्त गर्यो नेपालले। तर त्यो चाहिँ हटेन। हाम्रो कुरा के हो भने, न हामी भारतमा 1 इन्ची जमिन हामीले भारतको मागेको होइन, मिच्न खोजेको पनि होइन। भारतलाई र नेपालले पनि, नेपालको पनि भारतले 1 इन्ची पनि जमिन चाहिँ मिच्न पाउँदैन। तर मिचिरहेको छ नि भारतले त, त्यही भएर त मुद्दा उठिरहेको छ। त्यो जमिन फर्काउन तयार छैन। सुन्नुहोस्,
त्यही यो अवस्थामा के हुन्छ क्या नेपालले भिड्ने कि लड्ने कि वार्ताद्वारा फिर्ता गर्ने? सुन्नु यो एकदम साधारण कुरा छ। त्यो मलाई के लाग्दैन भने छिमेकमा रहेका भारतका केही नीतिहरू म देख्छु सुन्छु। पहिलोचोटि भारतीय प्रधानमन्त्रीले अहिलेको प्रधानमन्त्रीले अघिल्लोपल्ट निर्वाचित हुँदा साउथ एसियाका प्राय सबैजसो र अरू पनि विदेशी नेताहरूलाई राखेर भन्नुभयो आफ्नो शपथ ग्रहण समारोहमा, छिमेक पहिलो हुनेछ हाम्रो नीति। त्यो भने के? छिमेक मिच्नलाई पहिलो नीति हुने भने त हामीले बुझेका छैनौँ। छिमेकसित भारतीय आफै उपनिवेशमा परेको देश हो भारत, र भारतको त्रास छिमेकीलाई नहोस्, शक्तिको त्रास छेउमा बस्नेहरूलाई नहोस्, बरु उनीहरूले आफूलाई सुरक्षित महसुस गरून्, उनीहरूको सार्वभौम सत्ताको सम्मान होस्, उनीहरूको विकास प्रक्रियाको सहयोगी होस्, असल सम्बन्धको थप मजबुतीकरण र निरन्तरता रहोस्। त्यो भने होला नि त। त्यसो भनेपछि हामीलाई के विश्वास छ भने भारतले वार्ता गर्छ। अर्को पनि छ भारतको केही कुरा, जस्तो म भन्छु र मैले बारम्बार दोहोऱ्याउँछु यो कुरा। त्यो के हो भने भारत उपनिवेश आफै भयो, अङ्ग्रेजको उपनिवेश रह्यो झन्डै 150 वर्ष। उपनिवेशको थिचाइको मिचाइको पीडा भारतीय जनता, भारतीय सरकार, भारतीय राजनीतिक दल सबैलाई थाहा छ नि त। त्यो कति दुःखदायी हुन्छ, कति पीडादायी हुन्छ, कति मन भतभती पोल्ने खालको हुन्छ, त्यो खुद भारतीय इतिहासले बोकेको जिउँदो सत्य हो। त्यसो भएपछि त्यो छिमेकीबाट एउटा भारतभन्दा पहिलेदेखि स्वतन्त्र रहेको, बरु भारतीय स्वतन्त्रता आन्दोलनमा समेत योगदान गरेको मनमोहन अधिकारी, बीपी कोइरालाहरूले आफै त जेल बस्नु भएको छ नि त भारतमा पनि। तपाईँलाई आजको दिनमा समस्याको समाधान भनेको तपाईँले वार्ता भन्नु, कूटनीति लेभलबाटै हामीले वार्ता गर्नुपर्छ। त्यही हो। तपाईँले भारतीय राजदूतलाई यो कुरा राख्नुभयो, प्रधानमन्त्री के विषयमा भोलि वार्ता गर्न तयार छ भने तपाईँले भनिरहनु भएको छ। यसो गर्नु न, यो कुनै राखिरहनु पर्ने कुरा होइन कि नेपाल सरकारको स्ट्यान्ड नै भइसक्यो नि यो कुरा। होइन, तर पनि त वार्ताको माहौल बनाउनको लागि, वातावरण बनाउनको लागि तपाईँ क्रियाशील हुनुभएको छ नि त। वार्ताको कुरा नि, विकल्प अरू केही कसले देख्ने? हामीले वार्ता भनिरहेछौँ, भारतले वार्ता भनिरहेछ, तर वार्ता हुन सकिरहेको छैन। सुन्नु न, अहिले वार्ता, आजको भोलि वार्ता। सुन्नुहोस् एउटा कुरा, म त्यही भएर तपाईँलाई हिस्ट्रीको कुरा गर्दै थिएँ, त्यो बेलादेखिको कुरा हो। अब प्रमाण लिएर वार्तामा बसौँ, जे हुन्छ त्यही स्वीकार गरौँ भन्ने कुरा हो नि नेपालको। वार्तैमा बस्दिनँ भनेर भारतले किन सक्दैन भने, एउटा म अघि भन्दै थिएँ, तपाईँले बिचमा क्रस गर्नुभयो, भारतको आफ्नै पोलिसी, हिजोको पोलिसी, प्रधानमन्त्री उहाँ नै हो, सरकार उहाँकै छ, जुन 6 वर्ष अगाडि थियो, आज पनि त्यही छ। त्यो पोलिसी के भयो त? दुनियाँले त यो प्रश्न गर्नेछ। अर्को कुरा के छ भने, भारत उपनिवेश कालमा रहेको भारत होइन। आज भारत भारतीय सङ्ग्रामको स्वतन्त्रता सङ्ग्राम प्राप्त गरेपछिको उपनिवेशवादी होइन, स्वतन्त्र भारत हो। त्यसमा लोकतन्त्र छ। लोकतन्त्र आफ्नै देशका जनताप्रति पनि उत्तरदायी हुन्छ र बाँकी दुनियाँप्रति पनि उत्तरदायी हुन्छ। लोकतन्त्रको एउटा खास विशेषता, नभए मान्छेले किन लोकतन्त्र भन्नु? शक्तिको पछि कुदे भइहाल्यो नि, जसको शक्ति उसको भक्ति, कुरा त सकियो। त्यसैले भारतीय लोकतन्त्र विशाल लोकतन्त्र हो। त्यो विशाल भारतीय लोकतन्त्रले पनि दुनियाँलाई फेरि जवाफ दिनुपर्छ कि नेपालमाथि कुनै गडबड भयो भने के भएको भनेर। त्यो कुरा भारत जस्तो विश्वको शक्ति राष्ट्रको रूपमा, जति शक्ति राष्ट्रको रूपमा उदाउँदै जान्छ वा शक्तिमा आउँदै जान्छ, अघि तपाईँले प्रधानमन्त्रीलाई 1000 प्रश्न सोध्नुभयो नि, त्यो प्रश्न प्रधानमन्त्रीकै पार्टीको कुनै नगर कमिटीको अध्यक्षलाई त सोध्नु भएन। यसो तात्पर्य के हो भने, जवाफदेही कोसित हुन्छ भन्दाखेरि चाहिँ शक्तिसित हुन्छ, जो अथोरिटीसित हुन्छ।
त्यसैले चाहिँ उहाँहरूले आफूलाई विश्वको शक्ति, विशाल लोकतन्त्र भारत, विशाल अर्थतन्त्र भारत, विशाल सैन्य क्षमता भारत, नेपालको तुलनामा कसैको भन्दा उहाँहरूको फेरि तुलना गर्दा तल पनि होला, म त्यता जान चाहन्न। कसैको सैनिकै छैन, ती देशहरूको चाहिँ सार्वभौम सत्ता हुन्छ कि हुँदैन त? त्यस्ता देश पनि छन्, ती देश पनि भूपरिवेष्टित पनि छन्। वैवाहिक सम्बन्ध छ नेपाल भारत सम्बन्धमा, तर आजको दिनमा चिसोको सम्बन्धलाई तपाईँले सुमधुर बनाउन सक्ने कडी छ त? यसो सुन्नुहोस् न, नेपाललाई राम्रो बनाउने 3-4 कारण छन्। के छ भन्नु? तपाईँको एउटा सुन्नु न, तपाईँ 2 मिनट पनि भन्न दिनुहुन्न। 1 मिनट विषय छ यो, कुनै यहाँको आन्तरिक मामिलाको जस्तो फटाफटी सर्नु हाजिरी जवाफ हुन्न क्या ऋषिजी। यहाँकोमा जे भने नि हुन्छ। तपाईँले मलाई भ्रष्टाचार तपाईँले किन गरे भनेर नि सोधिसक्नुभयो, अर्कोलाई पनि किन गर्नुभयो दशर्व भन्नुभयो। हो होइन म भनिदिन सक्छु, यो इन्टरनल पोलिटिक्स हो। यहाँ अलिअलि आरोप प्रत्यारोप यसो त्यसो यो चलिरहेको छ। तर दुई देशको प्रश्नहरू भनेको मैले अघि नै उल्लेख गरेँ, छिमेकी बदल्न सक्दैनौँ। त्यसको मतलब छिमेकीले जे गर्छ त्यो मान्नै पर्छ। बलात् नचाहिएको कुरा, हुँदै नभएको अधिकार स्थापित गर्ने कुरा, नेपालको सार्वभौम सत्तालाई नै चुनौती दिने कुरा त नेपालले मान्दैन नि त। त्यो मान्न पर्छ र? त्यसो गरेर हामी नेपाली हुन्छौँ र? त्यो माटोप्रतिको दायित्व हुन्छ र? राष्ट्रियता सबैका लागि उत्तिकै प्यारो हुन्छ। म भारतीय राष्ट्रवादी विचारको पनि उत्तिकै सम्मान गर्छु र भारतीय सार्वभौम सत्ताको पनि उत्तिकै सम्मान गर्छु र संसारका अरूको पनि। र भारतले पनि उसको 1 अर्ब 38 करोड के अरे 20 करोड, हाम्रो चाहिँ 3 करोड जनताको सार्वभौम सत्ता भन्ने कुराको कुनै छुट्टै परिभाषा हुन्छ र? त्यति गुणा कम यहाँ चाहिँ सार्वभौम सत्ता हुन्छ र? यहाँ चाहिँ त्यस कारणले एब्सोल्युट चाहिँ सार्वभौम सत्ता नेपालले प्रयोग पाउँदैन भन्ने कुरा त आफैमा उपनिवेशवादी सोच हो, कोलोनियल सोच हो। त्यो सोचबाट त नेपालमा पनि डेमोक्रेसी छ र हामी आज होइन हिजै कसैका थिएनौँ, बरु हामीले अरूलाई सघाएका छौँ। त्यो हाम्रो वीरता होला। हाम्रो इतिहासको सानो कुरो पनि ठुलो हुन्छ। त्यसैले हामी एक अर्काको समान अस्तित्व, समान सार्वभौम सत्ता र समान विकासमा सँगै हिँड्न चाहन्छौँ। कुनै पनि देश त्यस्तो शक्तिको कुरा गर्नुहुन्छ भने त भारतको मात्रै कुरा नगर्नु नि त। विवाद नेपाल र भारतको सीमामा मात्रै चलेको छ कि विवाद चाहिँ अरू देशसित नि चल्छ त? अरू देश, तर नेपालको त भारतसँग मात्रै सीमा विवाद छ आजको दिनमा। उसितै तीनतिरबाट छ त, त्यही त हो नि त। चीनसितको हामीले पहिले सगरमाथा बारे थिएन, बिपी कोइरालाकै पालामा त्यो त हल भयो नि। त्यो त हामीले मानेका छौँ नि। कि मैले बिपी कोइराला काङ्ग्रेसले गरे हुनाले त्यो चाहिँ म मान्दिनँ भनेर भनेको छ नेकपाले? त्यो भनेको छैन। देशको प्रश्नमा सत्तापक्ष प्रतिपक्ष हुन्न, मैले अघि नै भने। त्यसमा देशको नागरिक हुन्छ र देशको सार्वभौम सत्ता हुन्छ, त्यति मात्रै हो। अर्को कुरा, भारतका अन्तर्राष्ट्रिय दायित्व छन्। त्यो दायित्वबाट भारत भाग्छ, उम्किन्छ, वा आँखा चिम्लिन्छ भन्ने मलाई लाग्दैन। कुनै पनि शक्ति राष्ट्रका अन्तर्राष्ट्रिय दायित्व हुन्छन्। त्यस्तो कुरा गर्नुहुन्छ भने त अनि हाम्रो भन्दा बढ्दा सीमा विवाद त इन्डिया र अरू नै देशका बिचमा छन् नि। तर वार्ता भइरहेछ, चीनसँग त भारतको वार्ता भइरहेछ। हो, त्यही भन्छु नि त। त्यसैले त्यसमा के हुन्छ भने यही प्रश्न तपाईँले उठाउनु भयो नि त, यही प्रश्न दुनियाँले उठाउनेछ नि त। तिमी चाहिँ चाइनासित वार्ता गर्छौ अनि नेपाल चाहिँ सित चाहिँ किन वार्ता नगर्ने भन्ने प्रश्न त बाँकी दुनियाँले गर्छ नि, तपाईँले गरे जस्तो। त्यसको जवाब भारतीय लोकतन्त्रले दिनुपर्छ, भारतीय सरकारले दिनुपर्छ, भारतीय जनताहरूले पनि दिनुपर्छ। नेपाल र भारत सम्बन्धको कुनै एउटा सरकारी आयाम मात्रै छैन, बुझ्नुभयो? त्यसैले यो सम्बन्ध रबर जस्तो तन्किने हो। छिनो जस्तो हुन्छ, फेरि जोडिन्छ। अब नेपाल भारत सम्बन्ध नजोडिएर के हुन्छ त? नजोडिएर के हुन्छ? विकल्प के छ त? जोडिन्छ। किन जोडिन्छ भने म तपाईँलाई बताउँछु, भारतमा करिब नेपालबाट जाने 2500 नदीहरू भारतका विभिन्न ठाउँमा जान्छन्। ठुला नदीको मात्रै कुरा नगरौँ न, यही क्षेत्र होला नि त। यो प्रकृतिसित पनि जोडिया छ, यो धर्मसित नि जोडिया छ, यो संस्कृतिसित नि जोडिया छ, यो सरकारी सम्बन्धसित नि जोडिया छ, यो व्यापारिक सम्बन्धसित नि जोडिया छ, यो नागरिक सम्बन्धसित नि जोडिया छ। बाघ जान्छ, बाघ आउँछ,
चरा जान्छ चरा आउँछ, गैँडा गडना दुवै ठाउँ हुन्छ। यतापट्टि चितवनको जङ्गलमा भयो भने यतापट्टि हुन्छ, उतापट्टि भयो उतापट्टिको हुन्छ, त्यही गैँडा। तर यो प्राकृतिक हाम्रो सम्बन्धका बहुआयामहरू हुन्। यसको तात्पर्य गैँडा जस्तो नदी त हिँड्दैन नि त। म बताउँछु, हामी 1816 को सुगौली सन्धि उल्लङ्घन गरेर काली नदी तरेर भारततिर गएका होइनौँ। भारतले तथ्य त्यो स्वीकार्नुपर्छ। भारत आफै जानेर नजानेर, थाहा पाएर थाहा नपाएर, कुनै मनसाय राखेर जसरी सुकै आएर कालापानी क्षेत्रमा बसेको भए पनि डेमोक्रेसीको अर्को मूल विशेषता सत्य स्वीकार्नुहुन्छ। डेमोक्रेसीको विशाल लोकतन्त्र, संसारको सबभन्दा ठुलो लोकतन्त्र लिम्पियाधुरा नै हो तपाईले भन्नुभयो, तर भारतको मान्यता छैन। यसो नि अन्तर्राष्ट्रिय नदी त्यो त पुराना सुन्नुहोस्, सुगौली सन्धि र त्यसका पूरक सन्धिहरू त्यो चाहिँ भारत आफैले जारी गरेका कैयौँ नक्साहरू अस्ति 2014 सम्ममा सन् 2014 सम्ममा संयुक्त वक्तव्यमा परेका कुराहरू उच्च स्तरको नेतृत्वमा पनि त्यो त विवादित क्षेत्र हो, यसमा हामी सहमत भएनौँ भन्ने कुरा त माइन्युट भएको छ नि त भारत र नेपालको बिचमा छैन। त्यो तथ्य होइन त। भारत र नेपालको प्रतिनिधि आधिकारिक रूपमा बसेर, कुनै अनौपचारिक होइन, कुनै धार्मिक भेटघाट, व्यापारिक भेटघाट, कफी भेटघाट, चिया भेटघाट, ब्रेकफास्ट भेटघाट, तर सरिता गिरीले भन्नुभयो लिम्पियाधुरा नेपालको होइन भारतको भनेर। मैसँग जनता जान्न चाहन्छन् कार्यक्रम। सुन्नु त्यो नेपालको, उहाँ नेपालकै नागरिक भएको कहिले हो? त्यसो भएपछि त्यो समस्या होला। ऐतिहासिक तथ्यका आधारमा भन्नुभयो कि उहाँलाई मन नपरेर भन्नुभयो? त्यो चाहिँ तपाईँले सोध्नुभयो कि सोध्नु? त्यो पनि सोधेको छु मैले। अनि उहाँले के दसी प्रमाण? मैले त भन्नुभयो नेपालको होइन, आधार छैन, लिम्पियाधुरा नेपालको भने। अनि 1816 को सुगौली सन्धि के? त्यसपछिको अरू 3टा सन्धि भएका छन्। डडुवा क्षेत्रको एउटा, त्यसपछि यो अर्को के भन्छ जङ्गबहादुरसित भएको 60 को सम्झौता एउटा। त्यसपछिका कुराहरू हेर्नुहुन्छ भने के अरे तिरोतिरानका 1995 का तिरोतिरानका लिखतहरू, जनताले तिरो तिरेको नेपाल सरकारलाई, त्यो के हो? जनगणना के हो? अनि 2015 सालको निर्वाचनको कुरा के हो? सुगौली सन्धि के हो? इस्ट इन्डिया कम्पनी वा ब्रिटिस भारत सरकार त्यतिखेरको ब्रिटिसकालीन सरकारसित गरेका सन्धि सम्झौता ती के हुन्? त्यो हामीलाई मात्र थाहा छ कि बाँकी संसारलाई थाहा छ? एउटा व्यक्तिको कुरा गर्दा कोही मान्छे, सुन्नुहोस्, कोही मान्छे नागरिकता, प्लिज मलाई सघन दिनुहोस्। भारतको हो भनेर उहाँले दाबी गर्नुभयो, अनि उहाँलाई नेपालको संसदमा राखिरहने। यसो गरौँ न, त्यो मैले सोधेको छैन उहाँलाई। उहाँले भन्ने कुरा आइसक्यो। ल ठिकै छ, हो भने लिम्पियाधुरा नेपालको होइन भने उहाँले बोल्नु भएको छ। त्यो गलत हो, सर्वथा गलत हो, खेदजन्य कुरा हो, भर्सनायोग्य कुरा हो। एउटा नेपालीले सांसद पदबाट निकाल्नु पर्दैन? यसो गरौँ, त्यसका छुट्टै विधि होलान्। कसैले विचार व्यक्त गरौँ, म यो भन्दैछु, कसैलाई देशै छोडेर जान मन लाग्छ भने तपाईँ के गर्न सक्नुहुन्छ? त्यो बेग्लै कुरा हो। तर देशको सार्वभौमले भन्न मिल्छ? देशको सार्वभौम सत्तालाई चुनौती दिने कुरा चाहिँ अक्षम्य अपराध हो। तर यसमा उत्तेजित के हुनु पर्दैन भने एउटा व्यक्तिको कुरा लिएर उत्तेजित नहुँ नि त। यहाँ त को के होलान् हो। प्रश्न के हुन्छ भने आज नेपाल सबभन्दा खुसी छ, नेपालको शक्ति छ। हामीसित सबभन्दा ठुलो शक्ति के छ भने नेपाल यसमा विभाजित रहेन। लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र नेपालको सदियौँदेखि हो र सधैँ रहनेछ। दसी प्रमाणका आधारमा वार्ताद्वारा यो विषयलाई टुङ्गो गरौँ। खालि त्यो वार्ता के का निम्ति भन्दा भारतीय फौज हट्नु पर्यो, सरल सत्य नेपालको हो भनेर भारतले स्वीकार्नु पर्यो। त्यसको लागि त तपाईँले पहल गर्नु पर्यो नि त, वातावरण बनाउनु पर्यो नि त। यही त प्रधानमन्त्री र तपाईँको बिचमा जुन किसिमको एउटा विश्वासको वातावरण छ, त्यो नेपाल यसो गरौँ, यसमा प्रधानमन्त्रीसित नजोडौँ। किनभने प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा तपाईँले भारतीय राजदूतसँग वार्ता गरेको समाचार बाहिर आयो। तपाईँले त्यो तपाईँको प्रश्न हो होइन। मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी यो कुनै सरकारको विषय मात्रै होइन नि, यो कुरा यो नेपालको विषय हो, नेपाल राष्ट्रको विषय हो। दुख्दा प्रत्येक नेपालीलाई दुख्छ।
कुनै पनि ठाउँ। त्यहाँ मात्रै होइन नि, सुस्ताको पनि कुरा छ नि, सुस्ता चाहिँ छैन। सुस्ताको कुरा पनि आउँदैछ, विषय छँदैछ। त्यो सुस्ता र कालापानी क्षेत्र त किटानुसाथ लेखिएको विषय हो नि। यहाँ चाहिँ समस्या समाधान गर्न नै यो चाहिँ अलिकति सहमत भएनौँ, त्यसैले यसलाई अहिलेलाई विवादित क्षेत्रका रूपमा मान्ने, यहाँ फेरि छलफल गर्ने भन्ने कुरा त वार्ता त त्यहीँबाट सुरु भएको छ नि। हामीले वार्ताको निम्ति भन्यौँ, कोरोनाको बिचमा पनि भन्यौँ। अब तपाईँ भन्नुहुन्छ, उहाँहरूले के भन्नु भने कोरोनाको बिचमा वार्ता गर्ने कुरो रहेन भन्ने हो, आउजाउको कुरो। तर त्यही कुरा त फेरि बाँकीहरूसित त गर्नुभयो नि त, बाँकीहरूसित त गर्नुभएको छ। त्यसैले यो हेर्ने कुरा हो, हामी कुनै उत्तेजनाको कुरा गर्दैनौँ। त्यही भएर मैले भन्छु, रबर जस्तो तन्किन्छ, चुड्दैन, फेरि आएर हुन्छ। फेरि आएर सम्बन्ध त हुन्छ, किनभने छिमेकी त बदल्न सकिँदैन। जतिसुकै हामी के कुरा गर्नुपर्छ भने उग्र राष्ट्रवादको कुरा होइन र लम्पसार राष्ट्रवादको कुरा पनि होइन। तथ्यले जे भन्छ त्यो हाम्रा दुईटै छिमेकीहरूले कहीँ कसैसित नेपालमा त उग्रवादको राष्ट्रवादको बहस हुन्छ नि त। होइन, भारतको विरोध गरिसकेपछि सबै कुरा प्राप्त हुन्छ, त्यो भारतमा पनि देखिया छ। त्यही भएर मैले भने राष्ट्रवादको सबै देशका जनताको उनको राष्ट्रवादी अडान दृष्टिकोण रुझानप्रति हामीले सम्मान गर्नुपर्छ। तर त्यो राष्ट्रवाद शक्तिमा आधारित राष्ट्रवाद होइन, त्यो सत्यमा आधारित राष्ट्रवाद हुनुपर्छ। हामीले उठाइरहेको कुरो सत्यमा आधारित राष्ट्रवाद हो, तथ्यमा आधारित राष्ट्रवाद हो। यहाँ कुनै राष्ट्रवादी हुनुको मतलब भारत विरोधी हुनु, राष्ट्रवादी हुनुको मतलब चीन विरोधी हुनु, राष्ट्रवादी हुनुको मतलब अमेरिका विरोधी हुनु वा इस्युमा दृष्टिकोण राख्ने कुरा चाहिँ कोही पक्षधर कोही विपक्षमा उभिने भन्ने व्याख्या गर्नु बेकार हुनेछ। त्यसैले साधारण कुरा के हो भन्दाखेरि यो चाहिँ नेपालको जमिन यो भारतले मान्नै पर्छ। यो नमानेर चाहिँ कस्तो हुन्छ भने हामीले उग्रताको कुरा भने त्यही भएर त हामी भनिरहेका छौँ नि, त्यही भएर भनिरहेका छौँ वार्ता वार्ता वार्ता। त्यो भारतले नै बनाएको छ। त्यसैले अब यसको निम्ति देशै एक भइसक्यो नि। है, राष्ट्रिय सहमति छ, अभूतपूर्व एकता छ नेपालमा, त्यो कुरा सबैलाई थाहा छ, भारतलाई पनि थाहा छ। अनि अभूतपूर्व सहमति किन भयो त भन्दा तथ्यका आधारमा भयो। तथ्य नै थिएन भने त हो, तथ्य नेपालको हो, तर ल्याउने कसरी फिर्ता, यसमा फिर्ता ल्याउन नि परेन। कुरा के छ भने नि, फेरि यही कुरालाई अर्को अर्थ नलाउनु होला, फिर्ता ल्याउनेको प्रश्नै रहेन। भारतीय सेना कालापानीबाट हट्नु पर्यो, तर भारत त्यसो गर्न तयार छैन। हाम्रो जमिनमा भारतीय सेना बसेको हो, हाम्रो जमिनमा बसेको र हाम्रो जमिनमा भारतीय सेना बसेको हुनाले हाम्रो एउटा मात्रै कुरा छ, भारतीय सेना त्यहाँबाट जाऊ। यो शान्ति मिसन होइन। हामीसित कुनै लिम्बियाधुरा नयाँ नक्सा जारी भएर राखिसकेपछि भारतको असन्तुष्टि बढ्या छ। म एउटा कुरा सक्न दिनुहोस्, त्यो जमिन भारतको भए पो भारतबाट फिर्ता लिने भन्ने, त्यो जमिन हाम्रो हो, हाम्रो भनाइ यति हो। त्यसलाई ठिक्क उल्टो बनाउनुहोस्, हाम्रो जमिनमा बसेको भारतीय फौज फिर्ता हुने कुरा चाहिँ यो हो, यो हुनु पर्यो। हाम्रो भनाइ यति हो। अब असन्तुष्टि त हाम्रो पनि रह्यो नि त। हामीले त दुईवटा चिठी लेख्यौँ, 15मा पनि लेख्यौँ, अस्ति पनि लेख्यौँ भारतले नक्सा जारी गरेपछि। तर भारतले कुनै उत्तर दिएको छैन तपाईँको चिठीलाई। अनि अब हामीले संविधान 8-9 महिना भइसक्यो, वार्तामा बस्न तयार छैन। त्यही भएर स्वतन्त्र देश हो। नेपालको नक्सा जारी गर्नका निम्ति कुन देशले के भन्छ भनेर चाहिँ, र नेपालको भएको चिज सत्यमा आधारित चिज हामीले कसैको अतिक्रमण गर्न गएको होइन। त्यो चिज गर्नका निम्ति अरू कोही असन्तुष्ट हुनु हुँदैन, त्यसको केही अर्थ पनि हुँदैन, त्यो स्थापित पनि हुँदैन। त्यस हिसाबले भारतसित अब हामीले सम्बन्ध बिगार्ने भनेका होइनौँ नि त। सत्य भारतले स्वीकारोस्, त्यो हो कालापानी क्षेत्र, लिम्पियाधुरा, लिपु लेक, त्यो नेपालको हो। त्यो उहाँहरूले नै जारी गरे, उसमा पनि छ पहिलाकामा। त्यति कुरा त मान्नु पर्यो नि, त्यो हो डेमोक्रेसी। नेपाल भारत सम्बन्ध बिग्रेको छ, केपी शर्मा ओलीको नेतृत्व सरकारले सुधार्न सक्छ? यसो छ, उहाँकै नेतृत्वको सरकारले ती भूभागहरू फिर्ता ल्याउन सक्छ? केपी ओली जहिले पनि, प्रधानमन्त्री केपी ओली जहिले पनि एउटा कुरा मान्नु पर्यो, नेपालीहरू सबभन्दा पहिला नेपाली हुन्, त्यसपछि दुवै छिमेकीका असल मित्र हुन् र बाँकी दुनियाँका पनि मित्र हुन्। र हाम्रो परराष्ट्र नीति साधारण छ, त्यो के हो भन्दाखेरि सबैसित मित्रता, कसैसित दुश्मनी नगर्ने। यसको मतलब
हाम्रो जमिनको, हाम्रो सार्वभौमसत्ताको, हाम्रा आफ्ना अधिकार क्षेत्रहरूमाथि कसैले पनि चाहिँ दुखाइदिनु भएन, अप्ठ्यारो बनाउनु भएन। हाम्रो कुरा त्यो हो। आजको 21औं शताब्दीमा उपनिवेशवाद छैन। त्यसैले सम्बन्ध हुनुको अर्थ यो होइन कि अरू जसले जे भन्छन् उहाँहरूले भनेकै मान्नुपर्ने चाहिँ होइन। त्यसो भएको हुनाले उहाँहरूले पनि के गर्नु, उहाँहरूले भने नमान्ने देशहरू पनि छन् नि। त्यसो भए छैन नि त। उहाँहरूलाई अरूले भने मान्नुहुन्छ त? अरू देशहरू उहाँहरूभन्दा शक्तिशाली कोही भयो अनि उनीहरूले भने चाहिँ उहाँहरू मान्नुहुन्छ त? त्यो त मान्या देखिँदैन। त्यहाँ शक्तिको टकराव भयो कि सत्यको टकराव भयो त? त्यहाँ सार्वभौम सत्ताको प्रयोग भयो कि अर्काले के भन्यो भनेर डराएर सम्बन्ध बिग्रिने भयो भनेर भयो? एउटा कुरा के हो भने नडराउनुको अर्थ हामी तोप मेसिन गन बोकेर अहिले जुत्न जाने भन्नुको अर्थ छैन। तर एउटा कुरा के होइन भने नेपालले त्यो जमिन नेपालको हो र त्यो जमिनबाट फिर्ता गर्नुपर्छ। के अरे यो भारतीय फौज, भारतले अतिक्रमण गरेको भारतीय राजदूतले चाहिँ तपाईँलाई के भन्नुभयो? होइन, वार्ता हो नि। भारतीय सरकारले वार्ता हुन्छ भनेर भन्नुभयो उहाँले? वार्ता किन हुँदैन त? वार्तै हुन्छ अनि युद्ध हुन्छ त? हामी त इच्छुक छैनौँ। कसैको क्षमता होला युद्ध गर्ने, तर नेपालको कुनै रुचि, चासो र इच्छा होइन। तर त्यहाँ जान्छ भन्ने पनि लाग्दैन मलाई। त्यसो भए एमसिसी पारित गराउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाधा अवरोध छ, पारित हुन्छ? यसो गरौँ, एक शब्द भन्नुहोस्। यसो गरौँ न, एमसिसीलाई हेर्ने, बुझ्ने, अध्ययन गर्ने विषयमा आफ्ना दृष्टिकोण होलान्। मेरो बुझाइमा एमसिसीले कुनै पनि नेपालको सार्वभौम सत्तालाई अतिक्रमण चाहिँ गर्दैन। त्यो 5 वर्ष परियोजना हो, त्यसका जे प्रोभिजन छन्। तर यही कानुन नेपालको हितमा छैन अरे। सैनिक गठबन्धनमा नेपाललाई लिएर जाने अमेरिकाको रणनीति छ अरे। भीम रावलको, झलनाथ खनालको तर्क। यसो गरौँ, तपाईँकै पार्टीका नेताहरूको भनाइ। यसो गरौँ न, नेपाल कसैको पनि सैन्य गठबन्धनमा सामेल हुँदैन। 1 नम्बर कुरा यो। 2 नम्बर कुरा, एमसिसीमा यस्ता प्रोभिजन छन् भने त्यो पास हुँदैन। एमसिसी पास हुँदैन? तपाईँले त पारित हुन्छ भनेर भन्नुभएको थियो सञ्चार मन्त्री हुँदाखेरि। मसँग जसरी पनि पारित गर्छु भन्नुभएको थियो। अब तपाईँ यहीँनेरि नगर्नु न, फेरि मैले भन्दैछु नि त। एमसिसीमा तपाईँले सोध्नुभयो नि, त्यस्ता विषय कसैको सैन्य गठबन्धनको हामी छिर्ने कुरा रहेछन् एमसिसीको सम्झौतामा भने नेपाल त्यसमा जाँदैन नै भनेको हो। बुझ्नुभयो? तर छन् कि छैनन् भन्ने कुरा चाहिँ व्यक्तिले हेर्ने भन्दा पनि त्यसको कपी नेपालीकरण गरेर पनि जस्ताको तस्तै र्याङकाठ्याङ सार्वजनिक गरे भयो। अङ्ग्रेजी जान्नेहरूले अङ्ग्रेजीमै पढे भयो, तीबाट थाहा भइहाल्छ त। यो त्यति नै पनि नबुझ्ने कुरा त कोही पनि छैन। त्यसैले त्यो 5 वर्ष परियोजना, बरु त्यसमा एउटा कुरा छ, सैन्य सम्बन्धी परियोजना वा सैन्य क्षेत्रसँग चाहिँ यसको खर्च हुँदैन भनेको छ। मैले चाहिँ पढेँ, त्यो हो। नेपालीकृत गरेर अर्थ मन्त्रालयले जारी गरेमा चाहिँ त्यो छ। अब अरू चाहिँ कहाँ छ थाहा छैन। अब सरकारले गरेकै कुरा एकदमै गलत हो भने त म जान्दिनँ, होइन भने राष्ट्रघाती छ अरे, राष्ट्रिय स्वाधीनतामा त्यसले आक्रमण गरेको छ अरे। यसो छ नि, अर्को देशको परिभाषा हामी नलगाउँ क्या। अमेरिकाले यहाँ महाराजगञ्जमा दूतावास छ के अमेरिकाको, त्यो पनि त उसको आइपिएसको अङ्ग होला नि त। अनि त्यो हटाउने, त्यो दूतावास खारेज, त्यो हो कुरा। भारतसित विवाद छ, कुम ठोकिया गर्छ, खुट्टा लाती लागै गर्छ। यसको मतलब के, हामीले त्यहाँको दूतावास झिक्ने, यहाँबाट उसको दूतावास झिक्ने तहमा जाने हो। त्यसैले आफ्नो बारेमा आफू स्पष्ट हुनुपर्छ। मैले अघि नै बताइसकेँ कि यसमा मैले हेर्दाखेरि चाहिँ यो विशुद्ध एउटा ग्रान्ट हो। त्यसो पारित हुन्छ एमसिसी। अब भारत एउटा सक्नु ठ्याक्कै भनिदिनुहोस् प्लिज न, एउटा कुरा क्या, तपाईँ रिसिजियो एकदमै तपाईँ हतारे मान्छे। कुरा के हुन्छ भने एमसिसी चाहिँ 5 वर्षलाई हो। त्यसो भए मेरो प्रश्न छ, इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ कति वर्षलाई हो अमेरिकाको? 5 वर्षलाई, 3 वर्षलाई? एसिया पेसिफिक रिजनभरि उसको अबको पोलिसी एउटा अर्को विषयमा लिएर अर्को विषय नहालौँ न। त्यसमा जे छ त्यो गरौँ न, त्यसमा जे छ त्यो गरौँ। त्यसमा लिएर अर्को चाहिँ अब अर्कोले भन्देला नि त, बिआरआईमा हामी चाहिँ नगए हुन्थ्यो भन्ने भारतको चाहना थियो होला।
अनि त्यो कुरा चाहिँ हामी गर्ने। अहिले तपाईँले अघि नै आफै भन्नुभयो प्रश्न सोद्धा के अरे संविधान संशोधन नगरे राम्रो, उसको चाहना हो त्यो, तर हामी गर्छौँ। त्यसो भएपछि अध्ययन त अरूले पनि गरिहाल्छन् नि भने, पढ्ने मान्छे थोरै त छैन, म नजानौँला, म धेरै भन्दिनँ, तर हामीभन्दा जान्ने विद्वानहरू कति छन्, कति तिनीहरूको बिचमा एकचोटि सम्झौता कपी राखेर बहस गरे भइहाल्यो त। यो बुदामा गरे भइहाल्यो त। टेक्निकल कुरा नि होला, सैद्धान्तिक कुरा पनि होला। नमस्कार, हस्, थ्याङ्क यू सो मच, समय दिनुभयो, धेरै धेरै धन्यवाद।